Zepto Sky presents Voice Vibe Talk. नमस्कार, भोइस भाइ बिज टकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रकाश हुमागाई। अस्ट्रेलियामा रहेका नेपालीहरू पछिल्लो समयमा विभिन्न व्यवसायमा संलग्न रहँदै आएका छन्। तर सामान्य व्यवसायमा लागेकाहरूलाई बिजनेस इन्सुरेन्सका विषयमा धेरै ज्ञान नहुँदा विभिन्न समस्याहरू आइपरेको हामीले धेरै सुन्दै पढ्दै र देख्दै आएका छौँ। यिनै विषयलाई दृष्टिगत गरेर आजको एपिसोडमा हामीले जीवन इन्सुरेन्स सोल्युसनका प्रिन्सिपल बिनित ग्यवाली, जो विगत 8 वर्षदेखि साना तथा मझौला व्यवसायहरू स्मल बिजनेसेसका लागि इन्सुरेन्स माध्यमबाट कसरी सहयोग गर्न सकिन्छ भनेर निरन्तर लागिरहनु भएको छ। यहाँका नेपालीहरूले र विशेष गरेर सिडनी, मेलबोर्न लगायतका विभिन्न स्थानमा व्यवसाय गरिरहनुभएका नेपालीहरूले भोग्नु परेका समस्या, बिजनेस इन्सुरेन्सको नलेजको कमीले आइपर्ने कठिनाइहरूका विविध पाटाहरू र त्यसका समाधानका विषयमा आज हामी विनितजीसँग कुरा गर्दैछौँ। उहाँलाई हार्दिक स्वागत गर्दछु। विनितजी, स्वागत छ हाम्रो पोडकास्टमा। Thank you, Prakash, and thank you for Voice Vibe Talk to bring me here and talk about like insurance and also small businesses. हामी धेरै नेपालीहरू अहिले अस्ट्रेलियामा व्यवसाय गर्ने नेपालीहरूको सङ्ख्या अत्याधिक, जसरी हामी सङ्ख्यात्मक रूपमा बढिरहेका छौँ, गुणात्मक रूपमा पनि व्यावसायिक क्षेत्रमा हामी त्यत्तिकै छौँ। हजुर। तर स्वयं मलाई पनि आई हेभ टु बी अनेस्ट विथ यु, यो स्मल बिजनेस इन्सुरेन्सको बारेमा मलाई त्यति धेरै नलेज छैन र धेरै जसले व्यवसाय गरिरहनु भएको छ, धेरै नेपालीहरू विविध क्षेत्रमा व्यवसायमा हुनुहुन्छ, बिजनेसमा हुनुहुन्छ। यो स्मल बिजनेस इन्सुरेन्स भनेको के हो? अलिकति त्यसबाट कुराकानीको सुरुवात गरौँ न। एब्सोल्युटली। सो बिजनेस इन्सुरेन्स भनेको अब हाम्रो एसएमई भन्छ हामीले, स्मल एन्ड मिडियम बिजनेसेस है, अनि त्यहाँपछि लार्ज कर्पोरेसन्स त भइहाल्यो। सो स्मल एन्ड मिडियम बिजनेस इन्सुरेन्स भनेको के हो भने लाइक दे आर फ्यु इन्सुरेन्स विच इज कम्पलसरी। गभर्मेन्टले के भनेको हुन्छ नि, यो बिजनेस गर्ने हो भने यो इन्सुरेन्स चाहियो। त्यो भनेको प्रोटेक्सन फर थर्ड पार्टी। हजुरको बिजनेसले गर्दा अरू मान्छेहरूलाई केही भइहाल्यो भने, एक्सिडेन्ट, प्रपर्टी ड्यामेज केही भयो भने त्यो कभर हुनलाई एउटा पब्लिक लाइबिलिटी भनेको पोलिसी हुन्छ, विच इज अ कम्पलसरी पोलिसी। हजुरसँग एउटा सप लिनुभयो भने, कि एउटा रेस्टुरेन्ट, कि एउटा रिटेल अफिस लिनुभयो भने हजुरलाई त्यो पब्लिक लाइबिलिटी इज कम्पलसरी, यु निड टु ह्याभ इट है। तर वी विल गेट मोर इन्टु स्मल बिजनेस इन्सुरेन्स नट ओन्ली फर कम्पलसरी पार्ट, किनकि हाम्रो नेपाली कम्युनिटीमा के भइरहेछ भने मलाई इन्सुरेन्स लिनुपर्छ त्यही भएर म लिन्छु है। त्यो चाहिँ चेन्ज गर्नु पऱ्यो, हामीले त्यो माइन्डसेट चाहिँ फ्लिप गर्नु पऱ्यो। ओके, त्यो इन्सुरेन्स चाहियो, हामीले लिनुपर्छ, लियो। तर हजुरले एउटा व्यवसाय, एउटा बिजनेस स्टार्ट गर्नुभयो है, हजुरले त्यसमा इन्भेस्टमेन्ट हाल्नुभयो, आफ्नो पसिना हाल्नुभयो, सबै हाल्नुभयो। भोलि गएर केही भइहाल्यो भने त्यो बिजनेसमा हजुरलाई एउटा प्रोटेक्सन त चाहियो नि, एउटा पिस अफ माइन्ड चाहियो कि भोलि गएर केही भइहाल्यो भने एटलिस्ट दे इज सम वान हुज गन कभर मी। सो आइल गिभ यु एक्जाम्पल। लेट्स से हजुरले एउटा रेस्टुरेन्ट बिजनेस स्टार्ट गर्नुभयो है, हजुरको कम्पलसरी पोलिसी भयो, पब्लिक लाइबिलिटी जो चाहियो, हजुरलाई लिज नै दिँदैन जबसम्म हजुरसँग पब्लिक लाइबिलिटीको। मैले यसमा बिचमा सरी बिजनेसलाई क्रस गरेँ। यसमा यो इन्सुरेन्स लिनै पर्छ कम्पलसरी भनेर लिने हो कि त्यो आफ्नो सेक्युर, बिजनेसको सेक्युरका लागि, या यो चाहिँ चाहिन्छ इन्सुरेन्स भयो भनेदेखि यसले चाहिँ पछि सजिलो हुन्छ भन्नका लागि लिने हो स्मल बिजनेस अनरहरूले? नो, डेफिनेटली द अदर पार्ट, लाइक यु पिस अफ माइन्डको लागि लिने हो, आफ्नो प्रोटेक्सनको लागि लिने हो। कम्पलसरी त अब धेरै कुरा, सिटिपी कम्पलसरी छ, कम्पलसरी थर्ड पार्टी मात्रै गर्दैन नि त गाडीको। अहिले कम्प्रिहेन्सिभ इन्सुरेन्स गर्नुहुन्छ नि, किन गर्नुहुन्छ? पिस अफ माइन्ड। भोलि गएर मेरो गाडी ठोक्यो भने देयर इज अ इन्सुरेन्स कम्पनी हुले गाडी बनाइदिन्छ, राइट अप भयो भने अर्को गाडी दिन्छ है। सो मैले भनेको थिएँ, त्यसलाई इक्जाम्पल दिँदा एउटा रेस्टुरेन्ट बिजनेस छ, फर्स्ट कम्पलसरी इन्सुरेन्ससँग पब्लिक लाइबिलिटी भयो, लिनु पऱ्यो। अब आफूले सोच्नु पऱ्यो, मेरो बिजनेस यो हो, मैले $300,000 यसमा इन्भेस्ट गरेँ है। रेस्टुरेन्टमा के हुन्छ, 24 घन्टा ट्रेडिङ आवर्समा आगो बलै हुन्छ, बुझ्यो नि। सो फायर रिस्क भयो कि नै, आगो अनकन्ट्रोल केही भयो, एक्जस्ट फुट्यो, केही भयो भने, आगो लाग्यो भने हजुरको कन्टेन्ट्सहरू $3 लाख त डिस्ट्रोय भयो नि, त्यसलाई कभर गर्नु पऱ्यो है। भोलि गएर हजुरको मसिन्सहरू हुन्छ, कफी मसिनहरू हुन्छ, ओभनहरू हुन्छ, भोलि गएर मसिन बिग्रियो, हजुरलाई त कफी त बनाउनु पऱ्यो नि। त्यो गर्दा के हुन्छ भने
हजुरले त्यो मसिनरी ब्रेकडाउन सो त्यो गर्नलाई एउटा प्रोफेसनल हेल्प चाहिन्छ किनकि मान्छेहरू गएर आफैले सबै कुरा गर्न एज अ बिजनेस ओनर यु आर गुड एट रनिङ यर बिजनेस है बट यु नट गुड एट एभ्रिथिङ के त्यो एउटा कुरा सोच्नु पऱ्यो सो के गर्ने भने प्रोफेसनल जाने मेरो बिजनेस यो हो मेरो एक्सपोजर के छ अनि प्रोफेसनलले हेर्छ कि त्यो बिजनेस देखेर ओके तिम्रो एक्सपोजर यो छ फ्लड जोनमा छ कि फायर रिस्कमा छ कि बुस फायर रिस्कमा छ कि त्यो सबै हेरेर हजुरलाई एउटा रिस्क एनालिसिस गर्छ है यो रिस्क छ यो एक्सपोजर छ त्यो एक्सपोजरलाई कभर कसले गर्छ यो इन्सुरेन्स कम्पनीले गर्छ यति प्राइसमा गर्छ भनेर हजुरलाई त्यो अप्सन्स दिने काम भनेको इन्सुरेन्स ब्रोकर है तर हजुरले भनेको अनुसार बिजनेस ओनरले कहिले पनि मैले यो लिनै पर्छ भनेर लिने होइन मेरो बिजनेस हो भोलि गएर मलाई केही भयो मेरो बिजनेसमा केही भयो भने मलाई पिस अफ माइन्ड चाहिन्छ मलाई त्यो प्रोटेक्सन चाहिन्छ भनेर एउटा इन्सुरेन्स पोलिसी लिनुपर्छ ओके जस्तो अहिले मैले अघि भूमिकामा पनि भनेको थिएँ विशेष गरेर अहिले यति बेला हामी अस्ट्रेलियाको सिडनीमा छौँ यहाँ चाहिँ धेरै नेपालीहरूले बिजनेस विविध प्रकारका रेस्टुरेन्ट हस्पिटालिटी बिजनेसदेखि क्लिनिङदेखि लिएर धेरैवटा सेक्टरमा नेपालीहरू अहिले सङ्ख्यात्मक रूपमा एकदमै बढेको छ होइन विनीतको यो 8 इयर्सको एक्सपिरियन्समा नेपाली बिजनेस अनरहरूको चाहिँ स्थिति यो इन्सुरेन्सको उसमा कतिको उनीहरू अवेर छ के छ त्यसभित्रको प्रब्लमहरू के छ अलिकति फेस गरेको चिजहरू कस्तो कस्तो छ अलिकति जानकारी पाउन एब्सोल्युटली हजुर 8 इयर्स म टोटल 18 इयर्स इन्सुरेन्स इन्डस्ट्रीमा काम गरेँ तर 8 इयर्स चाहिँ फुल बिजनेस इन्सुरेन्सलाई लिएर गरेँ सो द कम्पनी म काम गर्थ्यो द कम्पनी आई युज्ड टु वर्क फर इज कल्ड बिज कभर उसो स्मल एन्ड मिडियम साइज बिजनेसहरूलाई इन्स्योर गर्ने तर दे जस्ट एजेन्ट अफ द इन्स्योरर सो भनेको उनीहरूले एडभाइस दिँदैन हजुरलाई पर्सनल एडभाइस दिँदैन सो म किन यो वेमा झरेको भन्छु है हजुरलाई म त्यहाँ काम गर्थेँ अनि अब हामीले त नेपाली भन्न मिल्दैन नि त अब लाइक म पहिला सेल्समा काम गर्दाखेरि तर नामले त चिनिन्छ नि त नेउपाने अरे शर्मा यिनीहरू नेपाली होइन अनि मैले क्वेसनहरू सोध्थेँ अनि मलाई थाहा छ उहाँहरूलाई एन्सर थाहा छैन कि तर के भन्नुहुन्थ्यो भने यस भन्यो भने पोलिसी पाइन्न होला भनेर नो भनिदिनुहुन्छ जस्तै अब हजुरको यो छ किन भनेर यस कि नो लाइक नट मात्रै गर्ने कि कुरा बुझ्न नखोज्ने अनि त्यो गर्दाखेरि मैले एक दुईवटा क्लेम्सहरू पनि देखेँ कि जहाँ डिक्लाइन भयो एउटा इक्जाम्पल थियो कि कमर्सियल कुकिङ क्लज भन्ने हुन्छ है एउटा किचन भएपछि हजुरको कमर्सियल कुकिङ क्लज हुन्छ त्यसमा त्यो भनेको एभ्री फोर्टनाइट प्रोफेसनल्ली डक्ट क्लिनिङ गर्ने एभ्री 3 months फुल एक्जस्ट र सबै क्लिन गर्ने है प्रोफेसनली त्यो भनेको इन्भोइस हुन्छ अर्कोमा कसले गरेको सब हुन्छ अब त्यो गर्नुहुन्छ कि गर्नु न भनेर क्वेसन सोध्छ अब उनीहरूले यस भन्दै गर्छु भन्नुहुन्छ होइन तर के भन्नुहुन्छ आफूले गर्नु आफू त प्रोफेसनल होइन नि त है त्यो भन्नुहुन्छ भोलि गएर लाइक त्यही डक्टमा त्यो तेल जमेर त्यसमा फायर क्याच भयो आगो लाग्यो क्लेम गर्दाखेरि उनीहरूले ओके त्यो मलाई इन्भोइसहरू प्रोफेसनली क्लिन गरेको देखाउनु भन्नुहुन्छ इन्सुरेन्सले होइन त्यो हुँदैन क्लेम डिक्लाइन भयो अब डिफेन्सिभ मोडमा गएर नेगेटिभ गएर इन्सुरेन्स कम्पनीले पैसा मात्रै लिन्छ कभर गर्दैन भने तर आफूले पनि ड्यु डिलिजेन्स गर्नु पऱ्यो नि है आफ्नो बिजनेस हो यिनीहरूले यो क्वेसन किन सोधेछ यो क्वेसनले किन वाइ आर दे आस्किङ दिस क्वेसन वाट इज द मोटिभ बिहाइन्ड दिस क्वेसन है त्यो सुन सो टु एन्सर यो क्वेसन इन अ नट सेल मैले अहिलेसम्म देखेको भनेको फर्स्ट अफ अल प्राउड मोमेन्ट द अमाउन्ट अफ बिजनेसेस आवर नेप्लिज हाम्रो नेप्लिज कम्युनिटीमा छ नि आई वाज एस्ट्रोनट्स लाइक ओ माई गड यति धेरै छ भनेर है हामीले के भन्थ्यो भने सर लो ह्याङ्गिङ फ्रुट भन्थ्यो कि नेप्लिज बिजनेस भनेको किनकि बिज कभरबाट मैले लिड्स पाउँछु कि टु कन्भर्टेड तर उसले मेरो बिज कभरको जसले मलाई लिड पर्छ लो ह्याङ्गिङ फ्रुट हो भने होइन 8 महिना भयो अझै पनि सकेको छैन लिड्स नेपालीबाट मैले बिज कभरबाट लिड्सै लिएको छैन सो प्राउड मोमेन्ट के हो भने हाम्रो नेपालीहरूले नेपाली बिजनेसम्यानहरू टन्न हुनुहुन्छ one person is doing 5-6 different businesses and they all performing very well है तर मैले प्रब्लम देखेको के हो भने द इन्सुरेन्स पार्ट अफ इट दे ओन्ली थिङ्क इज एक्सपेन्सेस के इन्सुरेन्स भनेको एउटा एक्सपेन्सेस भनेको आई वान्ट टु चेन्ज द्याट माइन्ड सेट इन्सुरेन्स इज नट एक्सपेन्सेस इट्स अ पोर्टफोलियो टु किप यर बिजनेस सेफ पोर्टफोलियो टु सी इफ दे इज एनी unforeseen circumstances that arises in your business you have a proper cover to tackle that situation right so what is that proper cover is त्यसलाई अलिकति एलाबोरेट गर्नु proper cover भनेको whenever you like भोलि गएर एउटा एक्जाम्पल जस्तो मैले बीचमा इन्टरप्ट गरेँ त
एउटा बिजनेस खोल्नु पर्यो भनेदेखि एउटा सामान्य रेस्टुरेन्ट या एउटा क्लिनिङ कम्पनी या एउटा कुनै हस्पिटालिटीको कुनै एउटा बिजनेस खोल्नु पर्यो भनेदेखि त्यो मान्छेले या कुनै ग्रुपले पहिला यो स्मल बिजनेस इन्सुरेन्सको चाहिँ के चिजको चाहिँ नलेज थाहा राख्नुपर्छ, बेसिक कुराहरू चाहिँ कति जान्नुपर्छ चाहिँ उनीहरूले? ओके, सो इन्सुरेन्समा पुग्नुभन्दा अगाडि आफ्नो रिस्क थाहा हुनुपर्छ, एक्सपोजर थाहा हुनुपर्छ। मैले अब क्लिनिङ बिजनेस गर्नुभएको छ है, मैले क्लिनिङ बिजनेस गरेको छु, मेरो एक्सपोजर के हो त? भोलि गएर मेरो बिजनेसबाट रिस्क के निस्किन्छ त? फर इक्जाम्पल हजुरले एउटा सपिङ सेन्टर क्लिन गर्नुभएको छ है, सपिङ सेन्टर क्लिन गर्दा चिल्लो हुन्छ, टाइल्स हो है, चिल्लो हुन्छ। हाम्रो वेट फ्लोर साइन देख्नुहुन्छ है, त्यो राखे छैन अरे, कोही चिप्ल्यो लड्यो, कसको कारणले गर्दा लड्यो? हजुरको बिजनेसले गर्दा। उसले किन क्षति पाउँदैन? सो यु विल कम एन्ड क्लेम एगेन्स्ट यु। क्लेम हुँदा चाहिँ हजुरसँग इन्सुरेन्स प्रपर छैन भने के हुन्छ? हजुरको आफ्नो पकेटबाट तिर्नुपर्छ। पकेटबाट तिर्न सक्नु भने के हुन्छ? ब्याङ्क्रप्सीतिर जान्छ है। अब त्यहाँ क्वेसन हुन्छ क्लिनिङ बिजनेस गर्दाखेरि होइन, डु यु क्लिन सपिङ सेन्टर फ्लोर्स एन्ड एभ्रिथिङ होइन? अनि यस भनेपछि तिमीले ड्युरिङ ट्रेडिङ आवर्स, आफ्टर बिजनेस आवर्स, दोज आवर्स भन्ने हुन्छ है, त्यो एन्सर गर्नुपर्छ। अनि वेट फ्लोर साइनहरू हाल्छ किन त्यो? अब त्यसमा ड्यु डिलिजेन्स हुन्छ किन कि जसले गर्दा नो यस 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 गर्ने कि एउटा प्रोफेसनल हालेर त्यो बुझाइदिने वाट इज द मोटिभ अन द क्वेसन। सो फर्स्ट इन्सुरेन्स भन्दा पहिला आफ्नो रिस्क एक्सपोजर हेर्ने, मेरोमा यो रिस्क छ, अब यो रिस्कलाई कसरी मैले कभर गर्ने, अनि त्यसमा जाने कि पहिला आफूले के हुन्छ, किन चाहिएको यो छ भनेर बुझ्ने। त्यो चाहिएको बुझेपछि एउटा प्रोफेसनलसँग जाने, मेरो यो छ, मेरो रिस्क यो हो, आई वान्ट बी कभर्ड फर दिस है। तर अहिले मैले बुझेको भने ट्याक्क अपोजिट छ। बिजनेस प्लान गर्ने, यो यस्तो हुन्छ, आफ्नो क्यास फ्लो गर्छ, सब गर्छ, इन्सुरेन्स आउँछ, इन्सुरेन्स लिनुपर्ने हो, सक्यो। अनि द बिगेस्ट हामीले यस्तो भन्छ सर, द मोस्ट एक्सपेन्सिभ इन्सुरेन्स इज द चिपेस्ट इन्सुरेन्स, किनकि वेन इज चिप देयर इज लट अफ थिङ्स इज नट कभरिङ यु है। तर जहिले पनि इन्सुरेन्स लिँदा पहिला पैसामा नजाने। अझै पनि आई हेभ क्लाइन्ट्स विल कम एन्ड से, विनीजी सस्तो हुन्छ नि, कति पर्छ नि होइन? आई हेभ नेभर ह्याड लाइक आई हेभ ओन्ली ह्याड फ्यु क्लाइन्ट्स विल आस्क, विनीजी आई वान्ट मेक स्योर मेरो बिजनेस इज टोटल्ली कभर्ड है, इज रिस्क प्रुफ होइन, भोलि गएर केही भयो भने मेरो बिजनेसमा यो कभर हुनुपर्छ, पैसाको कुरा हामीले गरौँला। आई वान्ट देम टु कम द्याट वे के। एउटा इक्जाम्पल भन्छु कि सर हजुरलाई, मैले जसलाई पनि भन्छु है यो इक्जाम्पल, मैले दुई तिनवटा ठाउँमा युज गरिसकेको छु। हजुरले बच्चा हुँदैछ, सेम प्लान त गर्नु पऱ्यो नि बच्चाको होइन? अब बच्चा हुनुपर्छ, 9 महिना छ है, अब प्राइम किन्नु पऱ्यो, हजुर जानुभयो बेबी भन्टिङ है, प्राइम देख्नुभयो, त्यहाँ $300 को प्राइम छ, काम गर्छ, बच्चालाई स्ट्रोल गर्ने त हो नि। देन यु सी $1,000 को प्राइम, तर $1,000 मा सेफ्टी फिचर्स धेरै छ। यो हजुरले कुन चुज गर्नुहुन्छ? डेफिनेटली 1000। वाइ? त्यो सेफ्टी, बिकज इट्स यो बेबी है। सेफ्टी भन्दा पनि सेफ्टी त सेफ्टी भयो, बेबी आफ्नो। तर त्यो बेबीलाई खाना दिने कसले? आफ्नो बिजनेसले। त्यो रुफ माथि राख्ने कसले? आफ्नो बिजनेसले। अनि त्यही बिजनेसको सेफ्टी पनि $300 मा खोज्ने। सो द्याट इज द माइन्ड सेट कि हामी फ्लिप गर्नुपर्छ। अनि सर एट द एन्ड अफ द डे इट इज अ ट्याक्स डिडक्टेबल, इट्स अ बिजनेस एक्सपेन्सेस, यु क्यान क्लेम इट ब्याक अन द ट्याक्स। सो वाइ बी स्टिन्जी? अनेस्टली मैले कसैलाई त लाइक स्ट्रेट भन्छु, सर इफ यु वान्ट मी टु डु दिस इन अ वे वे यो बिजनेस इज नट कभर्ड, आइ एम सरी, आइ एम नट द राइट पर्सन फर यु। अनि भन्नु पनि सक्नुपर्छ सर, किनकि त्यो भन्दाखेरि पनि त्यही क्लाइन्ट मसँग भोलि आएर हो बिनी चाहिँ हजुरले मैले सोचेँ म गर्छु भने, किनकि त्यो सोच्ने पार्न त पऱ्यो नि। यस म्यान भएर पनि धेरै कुरा चल्दैन कि सर। सो भन्न सक्नुपर्छ। मैले भन्छु हेर्नु हजुरले भन्नुहुन्छ रेस्टुरेन्ट बिजनेस लिएर आउनुभएको छ ममा, हजुरलाई पब्लिक लाइबिलिटी ग्लास चाहिएको छ किनकि हजुरको ल्यान्डलर्डले मागेको छ, बिकज इट्स कम्पलसरी। सो वाट अबाउट द फायर रिस्क? भोलि गएर हजुरको आगो लाग्यो, मेरोमा त धब्बा आयो नि त, त इन्सुरेन्स ब्रोकर तैँले पर्सनल एडभाइस दिनेमा तेरो क्लाइन्टलाई राम्रो एडभाइस दिएनस् भनेर। सो आई डोन्ट वान्ट टेक द्याट रिस्क है, यु क्यान गो एन्ड गेट इन्सुरेन्स एल्सवेयर। तर त्यही क्लाइन्ट भोलि आएर पनि चाहिँ हजुरले भनेको ठिक हो, लेट्स डु दिस। अस्ति मैले अलिकति फरक एङ्गलबाट सोध्न चाहेँ। केही दिन अघि, हप्ता अघि तपाईँले चाहिँ यहाँको नेपाली स्मल बिजनेस ओनरहरूसँग कुनै एउटा प्रोग्राममा चाहिँ अलिकति यो जीवन इन्सुरेन्स सोल्युसनले के गर्छ भन्ने खालको एउटा इन्टरेक्सन पनि गर्नुभएको थियो, वेबिनार गर्नुभएको थियो। त्यो वेबिनारमा
कस्तो कस्तो तपाईँलाई कुराहरू आए जसले चाहिँ स्मल बिजनेस इन्सुरेन्स गराउनलाई चाहिँ मोटिभेट गर्न सक्ने खालको उनीहरूलाई गर्ने खालको चाहिँ उनीहरूको प्रब्लमहरू कस्तो कस्तो सुनियो त्यो प्रब्लम भन्दा पनि इन्ट्रिग्ड धेरै भयो उनीहरू होइन लाइक उनीहरूले मेरो कुरा सुनेपछि यो त मलाई खाँदा किनकि मैले त बेसबाट स्टार्ट गरेँ नि त घर बनाउँदा जुन एउटा जग खोज्नुपर्छ नि इन्सुरेन्सले पनि एउटा जग खोज्ने मैले त्यहाँबाट स्टार्ट गरेँ कि पहिला इन्सुरेन्स कहाँबाट आयो हामीले इन्सुरेन्स किन गर्न थाल्यो मान्छेहरूले पहिला फर्स्ट इन्सुरेन्स कसले गर्यो भनेको 1600 BC-मा है जहिले पनि सामानहरू सिपमा जाँदा थियो एउटा सिप ढल्ने अनि त्यहाँपछि बिचरा एकजनालाई मात्रै लस भयो नि त सो मान्छेहरू त्यहाँको सब ट्रेडरहरूले के भन्यो भने 10वटा सिप छ नि 10जनाको मान्छे 10वटा सिपमा बराबर राख्ने कि सो एउटा सिप गऱ्यो भने ढल्यो भने पनि कम 2-4जनाले मिलेर 10जनाले मिलेर त्यो लसलाई गर्यो नि त होइन लस एकजनालाई मात्र भएन 10जनाले सेयर गर्यो त्यहाँबाट स्टार्ट भयो अनि लोइड्स अफ लन्डन भनेको बिगेस्ट इन्सुरेन्स कम्पनी सो हामीले त्यो कुरा रिस्क एनालिसिस यो त्यो गर्दा एउटा कुरा के चाहिँ आयो भने हामीलाई यो किन यो पब्लिक लाइबिलिटी र ग्लास कम्पलसरी गर्छ जबकि उनीहरूलाई थाहा छ गभर्मेन्टलाई थाहा छ कि फायर रिस्क दियो भने त्यो किन गर्दैन भने किनकि द्याट्स अ अफोर्डेबिलिटी पनि के सबै गभर्मेन्टले गएर सबै पसललाई यो कम्पलसरी भन्न त सक्दैन नि त त्यो त आफ्नो ड्यु डिलिजेन्स हो नि त अनि उनीहरूले पनि के सोच्छ भने इफ इज यो बिजनेस यु आर गोना मेक द राइट डिसिजन के है अब गभर्मेन्ट पनि बच्चाहरूलाई कसरी हुर्काउने त भन्दैन नि त 5-6 महिना राखिदिन्छ सो द क्वेसन्सहरू कस्तो आथ्यो भने हामीले कसरी थाहा पाउने कि राइट कभरेज हो है अनि मैले एन्सर कसरी भन्यो भने इफ यु गो एन्ड बाई अ हाउस मर्गेज ब्रोकर लिँदा डाइरेक्ट ब्याङ्कसँग मर्गेज लिन्न नि त मर्गेज ब्रोकर युज गर्नुहुन्छ हजुरले एउटा घर हेर्नु पऱ्यो भन्दा आफूले गएर हेर्नु नि त बिल्डरसँग रियल इस्टेट एजेन्ट लाउनुहुन्छ सो वेन इट कम्स टु इन्सुरेन्स वाइ डोन्ट यु डु द्याट होइन कहिलेकाहीँ आफू बिजनेस ओनर भएपछि सबै आफूले गर्नु हुँदैन सर त्यो भनेको काम बिग्रिन्छ है डेलिकेट पर्छ अकाउन्टिङ अकाउन्टेन्ट छ एउटा है मार्केटिङ टिम छ एउटा इन्सुरेन्स ब्रोकर मर्गेज ब्रोकर त्यो भयो भने हजुरलाई त्यो टेन्सन लिनुपर्ने दिस पिपल आर प्रोफेसनल्स इफ दे डु समथिङ रङ दे आर लायबल किनकि हाम्रो पनि इन्सुरेन्स हुन्छ सर मैले मेरो पिआई गर्नुपर्छ है मेरो पिआईमा यदि भोलि गएर मैले हजुरलाई रङ एडभाइस दिएँ अनि हजुरलाई क्षति भयो भने नि यु क्यान क्लेम इट इन माई इन्सुरेन्स है सो इट्स अ रेसिप्रोकल होइन अनि त्यो एउटा चाहिँ निस्किएको थियो त्यहाँबाट हाउ टु फाइन्ड द राइट कभरेज फर बिजनेस यु क्यान नट डु द्याट अन यर ओन गेट अ प्रोफेसनल टु डु द्याट फर यु जस्तो अघि चिप इन्सुरेन्सको कुरा आएको थियो होइन तपाईँको यो जर्नीमा 18 वर्षको जर्नी 8 वर्षको र लास्टको 5 वर्षको यो जर्नीमा चिप इन्सुरेन्स गर्दा यो चाहिँ किनभने हामीले हाम्रो टार्गेट ग्रुप पनि नेपाली अडियन्स भएको भएर एक्चुअली मैले सोध्न चाहेँ चिप इन्सुरेन्स गर्दाखेरि कुनै बिजनेसहरू डुबेको त्यस्तो छ घटनाहरू बिजनेस डुबेको भन्दा पनि बिजनेसले घाटा खाएको अब डुब्यो पछि गएर डुब्यो किन थाहा भएन होइन घाटा खाएको छ सो रिसेन्ट इक्जाम्पल भन्छु मेरो लाइक मैले यो बिजनेस स्टार्ट गरेँ मेमा मलाई यो जुलाईमा आएको एउटा केस हो मैले क्लाइन्टको नाम लिन मिल्दैन अभियसली सो मेरो क्लाइन्ट पनि होइन उहाँ है अनि मेरो एकजना क्लाइन्टले पनि एकजना भाइको यस्तो भयो एकचोटि हेर्दै न क्लेम डिक्लाइन भयो उसको त कुन सेक्टरसँग थियो त्यो रेस्टुरेन्ट अनि उसले मलाई ल दाइ म एकचोटि कुरा गर्छु मैले फोन गरेँ अनि के हो भाइ मलाई पोलिसी पठाऊ एकचोटि तिम्रो म हेर्छु अनि त्यो डिक्लिनेचर लेटर भन्छ कि जब उनीहरूले डिक्लाइन गर्छ नि क्लेम डिक्लिनेचर लेटर पठाउँछ कि त्यो लेटर पठाऊ किनकि त्यसमा रिजन लेखेको हुन्छ वाइ दे आर डिक्लाइनिङ द क्लेम है सो त्यो दुईवटा पठायो मैले पोलिसी हेरेँ सो दे डिक्लाइन द क्लेम एज आई मेन्सन बिफोर बिकज कमर्सियल कुकिङ क्लज थियो त्यहाँ कमर्सियल किचन क्लज भनेको कस्तो हुन्छ भने अगेन सेम यु निड टु क्लिन द भेन्ट्स प्रोफेसनल्ली यो उसले पोलिसी लिँदा आफैले गरे पोलिसी हो फेरि यो उसले आफैले गएर इन्सुरेन्स कम्पनीसँग लिएको पोलिसी त्यो अनलाइन गरेर गरेको पोलिसीमा उसले यस लेखेछ उसले मैले सोधेँ भाइ तिमीले यो यस किन लेखेछ दाइ म सधैँ क्लिनिङ गर्छु दाइ एभ्री डे क्लिनिङ गर्छु दाइ भने तर तिमी प्रोफेसनल होइन नि त यु डोन्ट नो हाउ टु क्लिन एक्जस्ट ओन्ली प्रोफेसनल क्लिनर्स नो हाउ टु क्लिन द एक्जस्ट तिम्रो आगोको ओरिजिनेसन नै त्यो एक्जस्टबाट भयो नि त सो इट वाज अ $45,000 क्लेम गट डिक्लाइन फ्रेङ्कली भनौँ न फर अ स्मल बिजनेस $45,000 इज अ लट अफ मनी भोलि गएर मेरै बिजनेस हेरौँ न भोलि गएर इफ आई हेभ टु पे $45,000 गन फ्रम माई एकाउन्ट आई हेभ टु रिथिङ्क can I do this or I have to go back to the job world होइन सो डुबेको त भन्दैन तर
अस्ति हजुरले सेन्ट मेरिजको कुरा त सबले सुन्नुभयो नि त्यो फायर फ्याक्ट्रीमा लाग्यो द्याट त्यो क्लेम केही नभए पनि $40-50 million को क्लेम हो है जस्ट इमेजिन इफ दे डिन्ट ह्याभ इन्सुरेन्स दे ह्याड है मैले त्यो रिसर्च गरेँ अनि मैले किन गर्छु भने मैले फेसबुकमा हाल्छु कि मेक स्योर यो बिजनेस इज नट देस भनेर कि त्यो आउने 9 न्युजको फलो गर्छु उनीहरूको आउने थियो मैले फलो गरेर मेक स्योर यो बिजनेस डजन्ट गो थ्रु दिस भनेर त्यो आगो लाग्यो दे ह्याड अ राइट कभरेज हो तर उनीहरूको मात्रै डिस्ट्रोय भएन नि भिसिनिटीमा भएको 4-5वटा प्रपर्टी डिस्ट्रोय भयो नि सो एट द टाइम लेट्स से इफ दे डिडन्ट ह्याभ अ फायर कभर ओन्ली ह्याड लाइक पब्लिक लायबिलिटी कभर द क्लेम वुडन्ट ह्याभ बिन पेड आउट सो उनीहरू त रोडमा आउँथ्यो नि त सो यु गट मेक स्योर लाइक प्रपरली जेमा गयो भने प्रोफेसनल्ली लिनुपर्छ स्पेसली बिजनेस इन्सुरेन्स नट पर्सनल इन्सुरेन्स ल्यान्डलर्ड होम एन्ड कन्टेन्ट इट्स अ मम एन्ड ड्याड पोलिसी है यु क्यान इजिली गेट इट डिरेक्ट अनि मेरो क्लाइन्टलाई पनि भन्छु हेर्नु मसँग हजुरले एक्स्ट्रा तिर्नुपर्छ डिरेक्ट जानु सस्तो पर्छ तर मेक स्योर यु टेक एक्सिडेन्टल ड्यामेज पोलिसी नट लिस्टेड इभेन्ट्स पोलिसी भने त्यो सम्झाउँछु तर बिजनेस इन्सुरेन्समा डोन्ट गो एन्ड टेक आउट अ पोलिसी योर सेल्फ until and unless you are confident and you've done your risk analysis. Right. जस्तो हामी फेरि यही नेपाली बिजनेसकै कुरा गरिरहेछौँ होइन नेपालीहरू अलि बढी एक्टिभ भएको बिजनेसमा इन्भल्भ भएको भनेको हस्पिटालिटी ट्रेडिज हजुर क्लिनिङ डिजेबिलिटी हजुर एनडिआइएस इज म्यासिभ अहिले म्यासिभ यो यी 2-4वटा बिजनेस उसमा तपाईँको एक्सपिरियन्समा चाहिँ अलिकति बढी रिस्क भएको जस्तो इन्सुरेन्सको हकमा अलिकति बढी रिस्क भएको बिजनेस चाहिँ कुन हो र त्यसमा के सावधानी अपनाउनु पर्ने चाहिँ के हो थ्याङ्क यू सो मच फर आस्किङ मी दिस क्वेसन अनि मैले भन्दा एनडिआइएस भन्छु है सो वाट इज एनडिआइएस वी आर लुकिङ आफ्टर डिसेबिलिटी एज्ड केयर है दे आर भर्नरेबल क्लाइन्ट्स है अस्ट्रेलिया इज भेरी स्ट्रिक्ट वेन इट कम्स टु भर्नरेबल पिपल है भोलि गएर उनीहरूलाई केही भएन इट्स नट ओन्ली युर रिस्किङ द क्लेम यो रिस्किङ द गुड विल अफ द बिजनेस किनकि न्युजमा आउँछ हामीले कति सुनेछ न्युजमा हाम्रै नेपाली कम्युनिटीबाट बुढो मान्छेलाई पिटेको न्युजमै आएको छ किन 7 न्युज 9 न्युजमा आएको छ नि बिकज दे लाइक द काइन्ड अफ न्युज है हामीले त्यो देखेछ सो वेन यु आर रनिङ द एनडिआइएस बिजनेस अनि एनडिआइएस बिजनेस कस्तो भने यु क्यानट रन बाई जस्ट 5 or 10 इम्प्लोइज there might be 20-25 employees and some NDIS business has 100 employees right so 100 employees ma can you take care of like all those 100 employees sabaiko ke garecha bhanne thaha hunna ni ta so if they go and do something wrong with the vulnerable customers right there is a claim so there is a physical and sexual abuse right त्यो कभरेज चाहिँ only one insurer अहिलेसम्म मैले भएको त्यो अनि मैले जहाँबाट अहिले पोलिसी देखाएको छु नि हाम्रो नेपाली एनडिआइएस चलाइराख्नु भएको त्यो छैन त्यो कभरेज छैन है सो थिङ्क अबाउट द्याट यति हजुरको एकजना इम्प्लोइले गएर के छ कस्तो छ अब कहिले 22 वर्षको केटाहरू हुन्छ दे डोन्ट नो वाट दे आर डुइङ केही नराम्रो गरिदिन्छ होइन बिजनेस त आफ्नो हो नि त हजुरलाई समात्न आउँछ नि त उसलाई त क्रिमिनल एक्टिभिटी लाग्छ क्रिमिनल क्लेम तर हजुरलाई त आउँछ नि त उता पार्टिसिपेन्टबाट क्लेमहरू सब सो त्यो हेर्नु पऱ्यो हजुरले भर्नेबल कस्टमर्सलाई बाहिर लिएर गइराख्नुभएको छ आई यु कभर्ड फर आउटडोर एक्टिभिटिज है इन्डोरमा ओभरनाइट केयर दिनुभएको छ इज यो पोलिसी कभरिङ फर ओभरनाइट कति पोलिसीले डिक्लाइन गर्छ ओभरनाइट है अब एज एन्ड डिसेबिलिटी केयर हुन्छ कसैले सिल हाउस लिएको हुन्छ त्यसलाई भन्छ इन्डिपेन्डेन्ट लिभिङ त्यो लिएको भएछ भने द्याट्स अ डिफ्रेन्ट इन्सुरेन्स त्यसको इन्सुरेन्स कभर सकिने सो दे आर लट अफ क्वेसन्स एनडिआइएस पिपल अनेस्टली if any NDIS business owners are listening to this, sit down, have a look at your policy and make sure it's like, really concrete and you're covered. Because most of the policies I've looked at and in the space, अस्ति फिनेसँग मेरो कुरा भएको थियो नि त यो वेबिनारमा अनि there are few NDIS owners and once they heard about this, they literally next morning asked me to review their policies. अनि मैले भने no, exactly the same. त्यसो भए अहिलेसम्म त्यो भनौँ न नेपालीहरू जो एनडिआइएस बिजनेसमा धेरै छन् इन्भल्भ छन् होइन त्यो सबैले जुन क्राइटेरिया मिट गर्नुपर्ने या जुन चाहिने त्यतिसम्म पुग्न सकेको छैन उहाँको पोलिसी छैन अनि यति म हेर्नु म ग्यारेन्टी त भन्न सक्दैन सो आई विल से आउट अफ लाइक 100 बिजनेसेस आई थिङ्क 80% आर स्टिल अन्डर इन्स्योर्ड दे आर नट इन्स्योर्ड फर एभ्री एक्टिभिटिज दे आर प्रोभाइडिङ एन्ड द थिङ टेन्सन के हुन्छ भने यस्तो हुन्छ कि सर एनडिआइएसको क्विकली भन्छु बिकज इट्स भेरी इम्पोर्टेन्ट के मलाई के लाग्छ भने भोलि गएर एउटा यस्तो नराम्रो क्लेम आउँछ अनि पिपल आर गन लाइक बी स्केयर्ड एन्ड एभ्रिथिङ
फर्स्ट हामीले रेजिस्ट्रेसन लिनुपर्छ सर है रेजिस्ट्रेसन लिनलाई पोलिसी चाहिन्छ एउटा त्यो पोलिसी उनीहरूले गएर बिज कभर भन्नेबाट लिन्छ जहाँ म काम गर्थेँ है $300 पोलिसी पाउँछ है तर त्यस पोलिसी केमा दिन्छ भने एज्ड एन्ड डिसेबिलिटी केयर वर्कर अकुपेसन कोड हुन्छ के वर्कर भन्छ है त्यो पोलिसी हुन्छ उसको रेजिस्ट्रेसन आयो उनीहरूले बिर्स्यो इन्सुरेन्स अब उनीहरूले अरू एक्टिभिटिज दिन थाल्यो सिल हाउस दिन थाल्यो तर दे डोन्ट वरी अबाउट द इन्सुरेन्स अब मैले उहाँहरूलाई के भन्छु नि गएर हजुरको पोलिसी हेर्नु अकुपेसन कोड हेर्नु एज एन्ड डिसेबिलिटी केयर वर्कर आई यु अ वर्कर आई यु अ एनडिएस प्रोभाइडर एन्ड देन मेक अ डिसिसन इज दिस पोलिसी राइट फर यु एन्ड देन कल मी एन्ड देन विल हेभ अ च्याट किनकि इट इज भेरी इम्पोर्टेन्ट अनि अहिले एज आई सेड out of 100 businesses, I can guarantee 80 businesses are under-insured in NDIS industry. I can guarantee that. अनि I love challenges. है अनि म के गर्छु भने सर यो चाहिँ मोस्टली नेपालीकोमा भन्नुभयो इन जेनरलमा तर अब हेर्नु म डिल गर्ने भनेको साउथ इस्ट एसियन हो है म आफ्नो बिजनेस मैले मार्केटिङ गरेकै मेरै कम्युनिटीको लागि हो आई वान्ट मेक श्योर मेरो गोल नै बाई 2030 I want every Nepalese business owners to be insured through me. Right? Why? Because I will look after you. Second, mother tongue. Right? जति ठुलो बिजनेस भए पनि हामी नेपालीमा बोल्न कम्फर्टेबल छौँ कि सर भोलि गएर एउटा क्लेम गर्दा हजुर इङ्ग्लिसमा बोलेर त्यो बुझाउन सक्नु भएन तर नेपालीमा बोलाएर बुझाउन सक्नु भयो भने विच वान वुड यु चुज नेपालीमा बोलेर है सो त्यो एउटा कुरा हाम्रो ल्याङ्ग्वेज ब्यारियर नै हटाइदिने होइन त्यो दुईवटा कुरा भयो अनि थर्ड कुरा भनेको एउटा मान्छेले बसेर हजुरको पसलमै आएर म जान्छु सर अस्ति म लाइक क्लाइन्टहरूको पसलहरूमा जान्छु उनीहरू छु आई गो एन्ड टेल देम लाइक दिस इज द रिस्क उनीहरूले गर्न सकेन रिस्क एनालिसिस भनेर म गएर रिस्क एनालिसिस गरिदिन्छु सो त्यो एउटा पिस अफ माइन्ड पाउनु भयो है अनि मैले आई डोन्ट वान्ट मार्केट माई बिजनेस होइन जो ब्रोकरसँग पनि जानुहोस् तर राइट एडभाइस लिनुहोस् है मसँगै आउनु पर्दैन तर मेक स्योर यो बिजनेस इज एब्सोल्युटली कभर्ड नो स्टोन अनटर्न्ड है राम्रो एडभाइस प्रोफेसनलसँग लिनु एकजना मात्रै छ त्यहाँ थाउजन्ड्स अफ लाइक ब्रोकर्स होइन नेपालीमा म मात्रै हो अहिले फर्स्ट नेपालीज इन्सुरेन्स ब्रोकिङ फर्म इन अस्ट्रेलिया है अब मेरो अन्डरमा मैले बिज कभरमा काम गर्दा आई अराउन्ड 20 to 25 जनालाई मैले काम लगाइदिएँ त्यहाँ बिकज आई लभ टु हेल्प पिपल है अनि अहिले उनीहरू A1मा काम गर्छ एकजना मेरो भाइ एनजे हि स्टार्टेड हिज ओन आफ्टर मी होइन हि इज डुइङ रियली गुड उसले पनि स्टार्ट गरिसक्यो अब आउँदैछ कि अब हामीले के देख्यौँ भने ओके निश मार्केट है त्यहाँ छैन इट्स अ गुड मार्केट टु हेभ नि आफ्नो नेपालीहरूसँग मलाई पनि नेपालीमा बोलेर कहिले कहिले जान्छु सर रेस्टुरेन्टमा गएर उहाँको रिस्क एनालिसिस मोमो पाइन्छ एक प्लेट मोमो खाएर आउँछ होइन त्यो रमाइलो लाग्ने रहेछ कि सर हिजो अस्ति मात्रै त्यो भएको थियो कि ओभनमा गएको अनि इट वाज सच अ गुड फुड के उहाँको इन्सुरेन्स आएर लाइक सर मोमो खानु भने ओके भने त्यो सो फर्स्ट हो तर आइएम स्योर अब फलो हुँदैछ कतिहरू मेरै चिनेको सर्कलबाट आउँदैछ नेपालीहरू हु आर वर्किङ फर बिगेस्ट फर्म A1 आई हेभ 4 ब्रदर हामी भाइ नै भन्छु मैले उनीहरूलाई दे स्टार्टेड एट बिज कभर थ्रु मी मैले उनीहरूलाई काम लगाइदिएँ नाउ दे लेफ्ट एन्ड नाउ दे आर डुइङ इन्सुरेन्स ब्रोकिङ इन A1 इज वान अफ द मल्टिनेसनल इन्सुरेन्स ब्रोकिङ फर्म ओके तपाईँसँग धेरै लामो कुराकानी गर्ने रहर थियो यो स्पेसली यो स्मल बिजनेस इन्सुरेन्स सम्बन्धी मैले पनि धेरै जानकारी पाएँ र हामीलाई सुन्नुभएका दर्शक श्रोताहरूले पनि तपाईँ मार्फत धेरै जानकारी पाउनुभयो होला जाँदा जाँदै हामीसँग समयको पाबन्दीलाई पनि मैले ध्यान राख्नुपर्छ जाँदा जाँदै अब आज जसले यो सुनिरहनु भएको छ या तपाईँका कुराहरू सुन्नुहुन्छ ती स्मल बिजनेस अनरहरूलाई यो इन्सुरेन्सको छुटाउनै नहुने उहाँहरूले यो सुनिसकेपछि आफ्नो इन्सुरेन्स डकुमेन्टमा चेक गरेर होइन यो चाहिँ छुटेको छ यो चाहिँ मलाई मेरो भोलि बिजनेसको लागि चाहिँ यो चाहिँ ठिक हुन्छ भन्ने खालको चाहिँ त्यो कुरा अलिकति त्यसलाई क्विकली ओके चारवटा भन्छु फर्स्ट यो एकदमै कमन हो बिजनेस एक्टिभिटिज आफूलाई थाहा छ आफ्नो बिजनेसले के एक्टिभिटिज गर्छ है अनि पोलिसीमा सबभन्दा फर्स्ट देखिने नै बिजनेस डिस्क्रिप्सन भन्छ आफ्नो एक्टिभिटिज र त्यो बिजनेस डिस्क्रिप्सन म्याच हुन्छ कि नै त्यो चेक गर्ने यदि म्याच भएन भने यु निड टु स्टार्ट एक्टिङ अन इट सेकेन्ड भनेको टर्नओभर है अब यो कुरा लुकाउने कुरा होइन
इट्स इन योर बुक्स है कहिले भनेको टर्नओभरले गर्दा प्रिमियम डिटरमाइन हुन्छ जति धेरै बिजनेस भएको छ त्यति धेरै रिस्क इन्सुरेन्सले भन्छ है सो टर्नओभर हेर्ने हाम्रो बिजनेसले कति टर्नओभर भन्छ टर्नओभर भनेको एक्सपेन्सेस कटाउने होइन टर्नओभर भनेको द टोटल मनी यो बिजनेस इज ब्रिङिङ इट है त्यो चेक गर्ने टोटल नम्बर अफ इम्प्लोइज त्यो चेक गर्ने आफ्नो कतिजना इम्प्लोइ छ अनि कतिजना पोलिसीमा लेख्नु भएको छ है लास्टली एकदमै इम्पोर्टेन्ट सब कन्ट्र्याक्टर्स यो ट्रेडिजको लागि अनि धेरै कुरा क्लेम्स आउँदाखेरि यहाँ प्रब्लम हुने भनेको सब कन्ट्र्याक्टरहरू युज गर्नुभएको छ तर पोलिसीमा क्वेसन हुन्छ नो गर्नुभएको छ भने भोलि गएर त्यो सब कन्ट्र्याक्टरले केही बिगार्यो अनि हजुरलाई क्लेम आउँछ नि त पैसा त हजुरले ल्यायो नि त सब कन्ट्र्याक्टर त हजुरले पे गर्यो त्यो भने हजुरले यु सेड यु नेभर पे द सब कन्ट्र्याक्टर्स सो त्यो चेक गर्नु सो 4वटा मेन अनि एउटा कुरा फेरि एन्टिटी नेम पनि के मान्छेहरूले के गर्छ भने एउटा बिजनेस नेम ट्रेडिङ नेम मात्रै हालिदिन्छ सो इट्स when you take out the policy you have to take out the policy under legal entity name हजुरको एबिएन जुनमा रेजिस्टर भएको हुन्छ ट्रेडिङ नेम भनेको डिफ्रेन्ट हुन्छ है सो whenever you take out a policy take out on like for example Zion Insurance Solutions Pty Ltd trading as Zion Insurance त्यसरी not like Zion Insurance trading name मात्रै किन ट्रेडिङ नेम र एन्टिटी डिफ्रेन्ट हुन सक्छ है क्लेम आउँदा दे माइट क्लेम यु अन द एन्टिटी तर इन्सुरेन्स छ ट्रेडिङ नेममा के सो मेक स्योर इट्स नट अ म्यासिभ लाइक हुन्छ नि डिल तर पनि त्यो टेन्सन नहोस् भोलि गएर कन्फ्युजन नहोस् भने त्यो चेक गर्नु तर मोर इम्पोर्टेन्ट थिङ बिजनेस डिस्क्रिप्सन वाट युआर डुइङ अनि वाट इज सेड इन द पोलिसी ह्याज टु म्याच तपाईँलाई अनि यदि यहाँको सिडनी या अस्ट्रेलियामा रहनुभएका स्मल बिजनेस अनरहरूले कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सक्छन् मसँग मैले अहिले टिकटक पनि स्टार्ट गरेँ मेरो फर्स्ट भिडियो गर्छ आज लुक फेसबुक इन्स्टाग्राम लाइक मेरो वेबसाइट छ zioninsurance.com.au अनि लाइक मोस्टली लाइक लट अफ बिजनेस ओनर्स दे कम थ्रु माई सोसियल्स बट वर्ड अफ माउथ होइन अब जस्तै हजुरले भनेर ए प्रकाशजीले हजुरको नम्बर दिनुभएको थियो भनेर त्यो भइरहेछ आई हेभ गट रिफरल पार्टनर्स अनि अल्सो आई वान्ट से एकाउन्टेन्ट्सहरू हजुरहरूसँग टन्न बिजनेसहरू हुन्छ अब इफ यु वान्ट बी अ रिफरल पार्टनर यु क्यान बी द्याट we can like work together to service your clients so there's a lot of a platform but I will give you something to put in the video so you can do that too thank you Binith ji thank you Prakashji definitely अब हामी next time फेरि यही बिजनेस स्मल बिजनेस इन्सुरेन्स र इन्सुरेन्ससँग रिलेटेड अरू केही विषयहरूमा अर्को सिरिजमा पनि हामी कुराकानी गर्नेछौँ आज हाम्रो यो भोइस भाइब बिज टकमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद र हामीलाई सुनेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा पनि हार्दिक धन्यवाद र नमस्कार मलाई प्रविधिमा साथ दिनुहुने मित्र किरणजी र अच्युतजीलाई पनि विशेष धन्यवाद नमस्ते